हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा। आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला। र आजको यो भिडियो चाहिँ हामीले सधैँ गर्ने भिडियोजहरु भन्दा अलिकति भिन्न छ। सो रिसेन्टली चाहिँ हामीले बेस्ट ल्यापटप्स टु बाई भन्ने एउटा भिडियो बनाएको थियौँ र त्यो भिडियो बनाउँदा चाहिँ आई केम अक्रस एउटा एकदमै राम्रो डिल गेमिङ ल्यापटपमा। सो यसको बारेमा पनि भिडियो बनाइहालौँ न त भनेर मैले सोचेँ एन्ड हियर आई एम। सो मसँग चाहिँ यहाँ एसुसको यो ल्यापटप छ, द TUF F15, जुन चाहिँ अहिले एकदमै नै राम्रो प्राइसमा अभाइलेबल छ। खासमा अहिले नेपालमा 13 जेन र इभन 12 जेनको ल्यापटप्सहरूको ओफिसियल प्राइस छ नि अति नै महँगो छ। सो बजेट कन्सियस बायर्सलाई चाहिँ भ्याल्यु फर मनी नहुन सक्छ। तर आई हेभ फाउन्ड ए पर्फेक्ट गेमिङ ल्यापटप फर 1080p गेमिङ। सो यो एसुसको टफ गेमिङ F15 ल्यापटपको रेगुलर प्राइस चाहिँ 1,83,000 हो। तर तपाईँले अहिले यसलाई चाहिँ फ्ल्याट 13% डिस्काउन्ट सहित जम्मा 1,60,000 रुपियाँमा पाउन सक्नुहुन्छ। र फर द प्राइस दिस इज ए भेरी गुड गेमिङ ल्यापटप। यसमा चाहिँ इन्टेलको 11 जेन कोर i7 11800H CPU सहित RTX 3050 Ti ग्राफिक्स पाउनुहुन्छ। देन यु गेट 16GB DDR4 ऱ्याम अनि 512GB SSD रहेको छ यसमा। सो प्रिटी गुड स्पेक्स फर अ प्रिटी गुड प्राइस जस्तो लाग्छ मलाई चाहिँ। एनिवे लेट्स अनबक्स दिस ल्यापटप है त। सो ओ माई गड, मलाई ठेक्ने खालको ठुलो बक्स छ। ओके सो ल्यापटप हामीसँग यहाँ छ। सो हामीले चाहिँ यो ल्यापटप नागमणीबाट लिएको है। बाई द वे नागमणी चाहिँ एसुसको प्रडक्ट्सहरूको ओफिसियल डिस्ट्रिब्युटर हो नेपालमा। अनि अब नागमणीबाट तपाईँले ल्यापटप्सहरू एसुसको ल्यापटप्सहरू किन्नुभयो भने चाहिँ युल गेट अ कपल अफ बेनिफिट्स। जस्तै तपाईँले चाहिँ कपल अफ एक्सेसरिज चाहिँ फ्रीमा पाउनुहुन्छ, जस्तै यो गेमिङ ब्याग र गेमिङ माउस पनि ओरिजिनल टफ गेमिङ माउस पाउनुहुन्छ र त्यसको साथसाथै 2 वर्षको वारेन्टी पनि पाउनुहुन्छ। एनिवे हामीसँग ल्यापटप छ, लेट्स अनबक्स इट। देयर यु गो। सुरुमा चाहिँ यहाँ यो स्टिकर्सहरू देखिहाले, टफको स्टिकर्सहरू छ एन्ड सम पेपर वर्क जुन चाहिँ पिपल बेयरली रिड। त्यसपछि चाहिँ हामीसँग ल्यापटप नै रहेको छ। Here we have Asusको TUF गेमिङ F15 अनि मैले अघि नै भनेको थिएँ नि यहाँ चाहिँ माउस पनि पाउनुहुन्छ तपाईँहरूले, गेमिङ माउस TUFको ओरिजिनल हो यो। ओके पेपर वर्क साइड लगाइदिँदा हुन्छ होइन। सो यस्तो म्याचिङ टाइपको माउस पाउनुहुन्छ तपाईँले। भेरी गुड क्वालिटी है बाई द वे। यस्तो म्याट फिनिस छ, नाइस साइड बटन्स पनि रहेछ एन्ड फेली ट्याक्टाइल एन्ड रिस्पोन्सिभ। ब्याग पनि छ, यसलाई पनि खोलेर हेरिहालौँ है। यस्तो खालको ल गेमर्सहरूलाई हुने टाइपको ब्याग आउँछ। भेरी डिसेन्ट क्वालिटी, नट ब्याड आई वुड से। सो यसलाई पनि साइड लगाइदिन्छु एकैछिनको लागि। अनि बक्समा अरू के छ त, चार्जर, यो अड्याप्टर पनि छ यहाँ। यो 180 वाटको अड्याप्टर आउँछ। सो बेसिकली अनबक्सिङ चाहिँ यही नै हो, यति नै प्रडक्ट आउँछ। लेट मी क्लियर दिस अप अनि अब चाहिँ यो ल्यापटपको बारेमा कुरा गरौँ है त। सो सबै कुरा क्लियर भइसक्यो एन्ड हियर आई हेभ द ल्यापटप। र डिजाइन वाइज चाहिँ जे होस् मलाई मिनिमल लाग्यो है यो ल्यापटप। यो चाहिँ अब एउटा इक्लिप्स ग्रे कलर भेरिएन्टमा मात्रै अभाइलेबल छ नेपालमा, विच लुक्स गुड अनेस्टली। म्याट फिनिस छ, इट लुक्स नाइस। अब एसुसको चाहिँ TUF सिरिज अन्तर्गत यो गेमिङ ल्यापटप आउँछ। सो एसुसले चाहिँ ड्युरेबिलिटीमा बढी फोकस गर्छ र यो ल्यापटपको बिल्ड क्वालिटी पनि टफ नै छ। त्यस्तो केही सिग्निफिकेन्ट फ्लेक्स चाहिँ मैले पाइनँ यहाँ पनि। अनि यो किबोर्ड डेकमा पनि त्यस्तो केही फ्लेक्स छैन। सो बिल्ड क्वालिटीलाई चाहिँ तगडा भन्न सकिन्छ। मलाई यो डिजाइनमा राम्रो लागेको एउटा कुरा चाहिँ यो किबोर्ड डेकको यहाँ माथिल्लो भागमा चाहिँ यस्तो LED इन्डिकेटर्सहरू पनि छ। सो यो ल्यापटप बन्द गर्दाखेरि पनि भिजिबल नै छ, विच इज अ रियली नाइस टच। अनि यहाँ चाहिँ पोर्ट सेलेक्सन पनि डिसेन्ट नै छ। यहाँ चाहिँ तपाईँले 3वटा USB 3.2 Gen 1 टाइप A कनेक्सन पाउनुहुन्छ। 2टा चाहिँ यहाँ छ, एउटा चाहिँ अर्को साइडमा रहेको छ। त्यसबाहेक यु गेट HDMI 2.1, एउटा 3.5mm अडियो ज्याक अनि एउटा 3.2 Gen 2 टाइप C पोर्ट पनि पाउनुहुन्छ, जसले चाहिँ डिस्प्ले पोर्ट पनि सपोर्ट गर्छ। अब डिस्प्लेतर्फ चाहिँ यो एउटा गेमिङ ल्यापटप हो। सो त्यस्तो खतरा चाहिँ छैन कलर कभरेजको कुरामा।
एसुसले भने अनुसार चाहिँ इट कभर्स जस्ट 62.5% एसआरजिबी ग्यामेट, जुन चाहिँ अब कलर सेन्सिटिभ वर्कहरूको लागि जस्तै फोटो भिडियो एडिटिङको लागि चाहिँ इट्स नट इनफ, तर अब क्याजुअल युसेज अर गेमिङको लागि भने चाहिँ इट्स नट ब्याड। त्यसमाथि यसमा चाहिँ 144 हर्ट्जको रिफ्रेस रेट र अड्याप्टिभ सिङ्क सपोर्ट पनि छ, जसले गर्दा अब यो डिस्प्ले चाहिँ स्मुथ हुनुको साथसाथै यहाँ चाहिँ अब स्क्रिन टियरिङ जस्तो समस्या पनि आउँदैन। ल अब चाहिँ यो ल्यापटपलाई म सेटअप गर्छु, लेट मी इन्स्टल सम गेम्स यहाँ, अनि यसको पर्फर्मेन्स टेस्ट गरिदिइहाल्यो हो त। ओके, सो हामीले गेमहरू चाहिँ सबै इन्स्टल गरिसक्यो। सुरुमा वेयर प्लेइङ CS:GO, र अब यो चाहिँ त्यस्तो डिमान्डिङ गेम चाहिँ होइन, सो आइएम एक्सपेक्टिङ गुड रिजल्ट्स। अनि हामी चाहिँ यो गेम हाई सेटिङ्समा खेलिरहेछौँ एन्ड वेयर गेटिङ अराउन्ड 200 FPS, 135 ओभर भइरहेछ, 150देखि 200को बिचमा। सो यहाँ FPS नम्बर्स लुक गुड। ल मर्यो। ओके, गेम प्ले चाहिँ एकदमै स्मुथ छ है, ग्राफिक्स अल्सो इट्स लुकिङ भेरी नाइस। सो लेट्स मुभ अन टु अदर गेम्स। अरू गेमलाई पनि टेस्ट गरौँ। हिटिङ चाहिँ त्यस्तो केही सिग्निफिकेन्ट छैन, हामी चाहिँ टर्बो मोडमा खेलिरहेछौँ है, बाई द वे म्याक्सिमम पर्फर्मेन्स मोड हो त्यो। सो भेरी गुड रिजल्ट्स एक्चुली। लेट्स मुभ अन टु फोर्जा होराइजन है त अब। ल नेक्स्ट वेभ स्विच टु फोर्जा होराइजन 5, र हामी त्यही हाई सेटिङ्समै खेलिरहेछौँ, टर्बो मोड अन गरेकै छ, र हामीले यो सेटिङ्समा चाहिँ लाइक 115, 113 FPS जति पाइरहेछौँ, विच इज गुड। यो अलिकति डिमान्डिङ गेम नै हो। सो ग्राफिक्सहरू पनि राम्रो देखिरहेछ है बाई द वे, अनि गेम प्ले पनि स्मुथ नै छ, केही जिटरहरू चाहिँ मलाई फिल भएको छैन। खालि मलाई एउटा कुरा फिल भएको भनेको चाहिँ अस्ति गेमिङ विलमा खेल्दाखेरि चाहिँ लास्ट रमाइलो हुन्थ्यो, अहिले चाहिँ कस्तो वियर्ड लाग्न थाल्यो किबोर्डबाट खेल्दाखेरि चाहिँ। अरू त्यो बाहेक गेम प्ले इज भेरी भेरी स्मुथ, र त्यस्तो हिट पनि भएको छैन है ल्यापटप। यु बिन प्लेइङ फर अराउन्ड लाइक 30 मिनट्स जति, एन्ड इट्स गुड। नेक्स्ट हामी खेल्दैछौँ GTA 5, जुन चाहिँ डिमान्डिङ छ हामीले अघि खेलेको अरू गेम्सहरू भन्दा। सो यो गेममा चाहिँ हामीले अराउन्ड लाइक 95-98 FPS पाइरहेछौँ होइन, बट वेयर नट प्लेइङ इन हाई सेटिङ्स, हामी चाहिँ मिडियम सेटिङ्समा खेलिरहेछौँ। सो त्यो चाहिँ तपाईँहरूले कन्सिडर गर्नुपर्छ, किनभने हाई सेटिङ्समा चाहिँ अलिकति अप डाउन हुनसक्छ 1080pमा GTA 5 खेल्दाखेरि चाहिँ। मिडियम सेटिङ्समा चाहिँ एज यु क्यान सी गेम इज रनिङ फेयरली स्मुथ, नाइस ग्राफिकको टेक्स्चर्स पनि, सो नट ब्याड। ओहो मेरो एक्सिडेन्ट भयो। अनि त्यो बाहेक यो ल्यापटपको त्यो फ्यानहरूको नोइज छ नि त्यस्तो लाउड छैन रहेछ, तपाईँले सुनि नै राख्नुभएको होला होइन। हामीले अर्को टेस्ट गरेको एसर नाइट्रो 5 2023मा त आम्मामा पानीसुट चोकसम्म सुनिन्छ होला त्यसको फ्यानको नोइज। सो यसमा चाहिँ कम्पेरिटिभली कम छ, विच इज अ भेरी गुड थिङ। र हिटिङ पनि यो किबोर्डको एरियामा चाहिँ मैले खासै नोटिस गरिनँ, यहाँ माथितिर चाहिँ तातेको छ अलिअलि, तर नथिङ अनबेरेबल। त्यो बाहेक किबोर्ड एरियामा चाहिँ देयर इज नो हिटिङ, विच इज अ गुड थिङ, किनभने अब गेम खेल्दा खेल्दै अब औँलाहरू नै पुरै तातेर गेम खेल्न नसक्नु त अब राम्रो कुरा होइन नि त। सो द्याट इज देयर। गेम प्लेमा पनि नो इस्युज वाट्स एभर। म यता बोलिरहेर होला, गाडी कता कता गइसक्यो। सो जियोस् यस गुड इनफ गेमिङ एक्सपिरियन्स इन दिस GTA 5 एज वेल। यो बाहेक चाहिँ म अझै कपाल अफ अरू गेम्सहरू पनि खेल्छु। आइल प्ले कन्ट्रोल र साइबर पङ्क, र आइल गेट ब्याक विथ द गेमिङ रिजल्ट्स है त। ओके, सो गेमिङ टेस्ट डन। र मैले अघि खेलेको गेमहरू बाहेक चाहिँ मैले कन्ट्रोल र साइबर पङ्क 2077 पनि खेलेँ, र एज यु क्यान सी फ्रम दिस टेबल राइट हियर 1080p गेमिङको लागि चाहिँ दि Asus TUF F15 इज प्लेन्टी रिलायबल। अब साइबर पङ्क 2077 र कन्ट्रोल जस्तो अलिकति डिमान्डिङ AAA टाइटल्स चाहिँ हाई सेटिङ्समा खेल्दाखेरि चाहिँ अलिअलि स्टटर भएको पाएँ मैले, तर यु क्यान अलवेज ट्विक द सेटिङ्स अ लिटल बिट, अनि गेम चाहिँ त्यसपछि पर्फेक्टली प्लेएबल नै हुन्छ। अनि बाई द वे यो ल्यापटपमा रहेको RTX 3050 Ti-मा चाहिँ 75 वाटको TDP रहेको छ, अनि यहाँ चाहिँ तपाईँले 4GB GDDR6 VRAM पाउनुहुन्छ। सो गेमिङको लागि चाहिँ राम्रो छ, र नर्मल टास्कको लागि त अभियसली फ्लुइड नै फिल हुन्छ। र यहाँ चाहिँ 16GB RAM आउँछ है बाई द वे, सो मल्टिटास्किङको लागि पनि इट सुड नट बी अ प्रब्लम। तर यदि तपाईँको वर्कलोड चाहिँ अझै डिमान्डिङ छ भने तपाईँले यसलाई 32GB सम्म पनि अपग्रेड गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर स्टोरेज पनि तपाईँले यहाँ आफूले चाहे अनुसार नै अपग्रेड गर्न सक्नुहुन्छ, थ्याङ्क्स टु अ कपल अफ M.2 स्लट्स।
ओके सो म चाहिँ हाम्रो गेमिङ सेटअपबाट हाम्रो नर्मल सेटअपमा आइसकेँ र अब चाहिँ यो ल्यापटपको बारेमा थप कुराहरू गरौँ स्टार्टिङ विथ द किबोर्ड यहाँ किबोर्ड चाहिँ यो सिङ्गल जोन आरजिबी ब्याकलाइटवाला आउँछ र यहाँ चाहिँ एकदमै नाइस टच दिएको छ एसुसले WASD किजमा विच लुक्स भेरी डिफ्रेन्ट अनि यसको किजहरूको फिडब्याक पनि राम्रो छ कि अलिकति सफ्ट र साइलेन्ट टाइपको छ सो टाइपिङ गर्दाखेरि चाहिँ इट फिल्स ग्रेट यसको ट्र्याक प्याड भने चाहिँ अब गेमिङ ल्यापटप हो सो जस्ट एभरेज क्वालिटीको मात्रै छ तर आई गेस अब गेमिङ ल्यापटपको लागि चाहिँ द्याट डज नट म्याटर सो मच माउसै युज गरिन्छ एनिवे यो ल्यापटपको ब्याट्री लाइफ पनि राम्रो नै हुनुपर्ने हो किनभने यसमा चाहिँ अब 90 वाटको ठुलो ब्याट्री छ जसले गर्दा नन गेमिङ युज केसमा चाहिँ राम्रै इन्ड्योरेन्स दिनुपर्ने हो यहाँ चाहिँ एउटा राम्रो निट फिचर भनेको चाहिँ एनभिडियाको अप्टिमस सपोर्ट पनि छ जसले ब्याट्री बचाउनको लागि अटोमेटिकली डेडिकेटेड जिपियुलाई इनेबल अथवा डिसेबल गरिदिन्छ सो एभ्रीवान यही नै थियो मेरो एसुसको टफ गेमिङ F15 ल्यापटपको छोटो मिठो रिभ्यू यदि तपाईँ चाहिँ एउटा राम्रो भ्याल्यु फर मनी भएको गेमिङ ल्यापटप अफिसियल प्रडक्ट खोज्दै हुनुहुन्छ भने चाहिँ आई थिङ्क दिस इज डेफिनेटली वान अफ द मोस्ट रिलायबल अप्सन्स आफ्टर द लेटेस्ट प्राइस ड्रप अभियसली र हुन्छ नि तपाईँहरू 1080p गेमिङको लागि राम्रो गेमिङ ल्यापटप खोज्दै हुनुहुन्छ भने चाहिँ दिस विल अफर ग्रेट भ्याल्यु सो यो भिडियोको लागि चाहिँ यति नै यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद